eccentricity, vertices, center, foci. Duita focus one foci. In our thapa unvarsa equation deko sahiyo. Elai milare lekhum arrange garera. X minus 0 ko whole square plus y minus 2 ko whole square. Aba 12 one ko kye ko square uncha hola. Under root 12 ko square one ko 12. Thik cha. Tara aba under root 12 ko value kati ho. Under root 12 ko value. Hami yaha hercham calculator ma. Under root 12 one ko 2 root 3. देखिन्छ देखिन्छ 2 root 3 को होल स्क्वायर र 8 भनेको त 2 root 2 छँदै छ त्यो त हामीलाई पहिले देखि थाहा थियो यसको होल स्क्वायर भनेको 8 हो 2 root 2 को स्क्वायर इक्वल्स टु 1 यो रफ हो अब यो इक्वेसनलाई हामी के गरौं कम्पेयरिङ विथ स्ट्यान्डर्ड फर्म of ellipse we get surma lekhum x minus f square by a square plus y minus k square by b square equals to 1 standard form lekheko hamile yo bhaneko tes pachi a ko value kati aayo 2 root 2 b ko value aayo 2 root 3 h ko value aayo 0 x minus 0 x minus h त्यस्तै k को भ्यालु आयो 2 k equals to 2 सबै थोकको भ्यालु आयो अब फाइन्ड इसेन्ट्रिसिटी देन इसेन्ट्रिसिटी e equals to अब कुन कन्डिसनको फर्मुला लाउने भनेर हेर्नु पर्छ 2 root 3 भनेको कति हो 2 root 3 भनेको 3.4 यो भनेको 3.46 त्यस्तै 2 root 2 भनेको 2.8 अब यो ठुलो रहेछ भनेपछि लेखौं b is greater than a अब b greater than a भएको कन्डिसन युज गर्नुपर्छ हामीले b greater than a यसको फर्मुला छ b greater भनेपछि b ठुलो यो ठुलो भनेपछि डिनोमिनेटरमा b हुन्छ इक्वल्स टु अंडर रुट 1 माइनस a स्क्वायर भनेको डाइरेक्ट 12 लेख्दा हुन्छ यसको ठाउँमा लेख्दिन डाइरेक्ट 12 किन भन्दाखेरि 2 root 2 को होल स्क्वायर भनेको ओ वेट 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 a स्क्वायर भनेको 8 चाहिँ हो त्यसो भए 2 अंडर रुट 2 स्क्वायर 8 थोरै कन्फ्युज भइएछ डिवाइड बाइ b स्क्वायर भनेको 2 अंडर रुट 3 को होल स्क्वायर यो चाहिँ 12 हो इक्वल्स टु 12 माइनस 8 डिवाइड बाइ 12 यो भनेको अंडर रुट 4 डिवाइड बाइ 12 यसलाई लेख्न मिल्छ 4 भनेको 2 स्क्वायर 12 भनेको 2 अंडर रुट 3 को होल स्क्वायर हो हो अब यो भनेको माथिबाट लेख्दिन 2 यसको ठाउँमा लेख्दिन 2 अंडर रुट 3 यो लेख्दिन यो बुझ्नु हामीले कसरी लेखेको यो 4 भनेको 2 स्क्वायर 12 भनेको 2 रुट 3 को होल स्क्वायर स्क्वायर र रुट क्यान्सल स्क्वायर र रुट क्यान्सल अब यो 2 र 2 पनि क्यान्सल इसेन्ट्रिसिटी भने कति रहेछ पछि यही लेख्दिन ल इसेन्ट्रिसिटी यो रहेछ त्यसपछि भर्टिसेस भर्टिसेस भर्टिसेसको फर्मुला छ जब b ग्रेटर हुन्छ तब k प्लस माइनस b हुन्छ यसको फर्मुला फर्मुला चाहिँ गरौँ भर्टिसेस भर्टिसेस वेन b इज ग्रेटर h कमा k प्लस माइनस b ठिक छ इक्वल्स टु h भनेको 0 कमा k भनेको 2 प्लस माइनस b भनेको 2 रुट 3 यसलाई यतिकै लेख्दा पनि हुन्छ कि त एन्ड भनेर लेख्दा पनि हुन्छ यो दुइटा भन्न छोडिदिउँ सेन्टर सेन्टर इक्वल्स टु जहिले पनि एचके नै हो सेन्टर भनेको अब एचके भनेको त जहिले पनि त्यही हो एच 0 के भनेको 2 अब फोकस दुइटा फोकस अल्सो फोसी अफ एलिप्स इक्वल्स टु यसको फर्मुला यस्तै यस्तै छ के प्लस माइनस बी इसेन्ट्रिसिटी पनि जोडिन्छ यसमा त्यति हो फरक इक्वल्स टु एच भनेको 0 कमा के भनेको 2 प्लस माइनस बी भनेको 2 रुट 3 इन्टु इसेन्ट्रिसिटी भनेको भर्खर निकालेको छ हामीले 1 बाई अन्डर रुट 3 1 बाई अन्डर रुट 3 अन्डर रुट 3 अन्डर रुट 3 क्यान्सल इक्वल्स टु 0 कमा 2 प्लस माइनस 2 अब टेकिङ पोजिटिभ टेकिङ नेगेटिभ गर्नुपर्छ टेकिङ पोजिटिभ टेकिङ नेगेटिभ फोकस कति हुने भयो टेकिङ पोजिटिभ 2 प्लस 2 0 कमा 4 टेकिङ नेगेटिभ 2 माइनस 2 0 कमा 0 अब एन्सर चाहिँ गरौँ
0.4 0.0 दुईटै छ सेन्टर 0.2 पनि छ वर्टिसेस यही फर्ममा दिएको छ हामीले यसमा 2 प्लस 2 रूट 3 लेख्न पनि मिल्छ 2 माइनस 2 रूट 3 एन्ड भनेर दुईटा लेख्न पनि हुन्छ यो लेख्न पनि मिल्छ इसेन्ट्रिसिटी यो पनि हुन्छ रे किनभने 1 बाइ अन्डर रूट 3 भनेको रूट 3 बाइ 3 कसरी भन्दाखेरि यसरी अन्डर रूट 3 डिवाइड बाइ 3 यो भनेको अन्डर रूट 3 डिवाइड बाइ अन्डर रूट 3 को स्क्वायर स्क्वायर र रूट काटिन्छ 3 नै हुन्छ अनि यो र यो काट्यो भने 1 बाइ अन्डर रूट 3 हुन्छ It's very easy. Bye bye. Thank you.